आँसुल पनि यहाँबाट देखिरहेको छु. अत्यन्त खुसीको कुरा हो. यतिखेर मलाई त्यो दिनको सम्झना आइरहेको छ जतिखेर 65 घन्टा 12 मिनट लामो टेलिभिजन टक सो गरेर विश्व कीर्तिमान नेपालको नाममा राख्न सकिएको थियो. आज त्यही दिनको याद आइरहेको छ जसको शीर्षक थियो बुद्ध वाज बोर्न इन नेपाल. धेरै मान्छेलाई अझै पनि यो कुरा किन भनिरहेको होला, बेकार कुन गरिरहेको होला भन्ने लाग्छ. तर होइन, साँच्चै नै आफ्नो पहिचान आफ्नो परिचय सबैलाई प्यारो हुन्छ, हामीलाई पनि प्यारो छ. त्यस कारणले पनि यो जरुरी छ, यसको महत्त्व आफ्नै छ. यसका विभिन्न किसिमका महत्त्वहरू छन्. त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, हामी नेपालीहरू जब यसरी आफ्नो राष्ट्रको झन्डा बोकेर एउटै मन लिएर एउटै तन लिएर जम्मा हुन्छौँ, सबैभन्दा ठुलो विश्वलाई हामीले सुनाउने म्यासेज नै यही हो. हामी बुद्ध चन्द्रको देशका मान्छे हौँ. कतिपय मानिसले प्रश्न गर्नुहुन्छ 75,000 मान्छे आज जम्मा भयो बुद्ध नेपालमा जन्मिएको होला, तर 75,000 एक अर्को देशले गर्यो भने के त भन्नुहुन्छ? त्यस्तो होइन. चाहे 75,000 मानिस हामी जम्मा हौ अथवा नहौ, चाहे आजको युवा जनले गिनिस वर्ल्ड रेकर्डमा हाम्रो नाम लेखियोस् त नलेखियोस्, बुद्ध त नेपालमै जन्मिएको हुन्छ. त्यसकारणले ती प्रश्नहरू यदि लायक छैनन् होला जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दछ. जे होस्, यहाँहरू सबैलाई स्वागत छ यो ऐतिहासिक क्षणमा उपस्थित भएकोमा र